नमस्कार अनि स्वागत छ यहाँहरुलाई नेचर केयर युट्युब च्यानलमा। आज यो भिडियोमा मैले तपाईहरुलाई एकदमै महत्त्वपूर्ण जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्त्यसम्म हेर्नु होला। भिडियो अवश्य पनि लामो हुन्छ। पूरा जानकारी दिन जाँदाखेरि भिडियो लामो नै हुने गर्दछ। भिडियोलाई स्किप नगरिकन पूरा अन्त्यसम्म हेर्नु होला र नबुझेको कुरा कमेन्टमा लेख्नु होला। लाउनुस् भिडियोलाई सुरु गरौँ। आज म कुनै दवाईको बारेमा अथवा कुनै रोग लाग्दाखेरि यो दवाई खाएर यसरी खाएर ठिक पार्न सक्नुहुन्छ भन्ने बारेमा नभएर मैले तपाईँलाई आज शरीरमा लाग्ने लगभग 80% रोगलाई के कसरी हामीले ठिक गर्न सकिन्छ, सामान्य तरिका जुन तपाईँ हामीले प्रयोग गर्दै आइएको छ र प्रयोग गरिन्छ पनि, सबैले प्रयोग गर्छन् र त्यो जस्तै शरीरमा मोटोपन बढेको बढेछ, त्यसलाई ठिक गर्न सकिएको छैन अथवा दुब्लाउन चाहनुहुन्छ, पातलो हुन चाहनुहुन्छ, पातलो हुन सक्नुभएको छैन अथवा शरीरमा चाउरी परेको छ, अनुहारमा चाउरी परेको छ, कपाल समयभन्दा पहिला झन्डै सेतो भइसकेको छ र तपाईँको पेटमा गडबडी हुन्छ, ग्यास्ट्रिक छ, पाचन क्रियामा समस्या छ, खाएको खाना राम्रोसँग पच्दैन, शरीरमा लाग्दैन अथवा तपाईँ एकदमै दुब्लो पातलो हुनुहुन्छ, जति खाए पनि मोटाउन चाहनुहुन्छ तर मोटाउन सकिराख्नु भएको छैन र तपाईँको शरीरमा कोलेस्ट्रोल छ, टाउको दुख्ने समस्या छ अथवा माइग्रेन छ र तपाईँको जाने जोड्नेहरूमा दुख्ने गरेको छ, हात खुट्टा कुइना घुँडा र तपाईँहरूको यता गर्दनतिर पनि दुख्ने गरेको छ, शरीरमा हमेसा पानीको मात्रा कमी भइरहेको हुन्छ र त्यस्तै विषयमा आज मैले जानकारी दिन गइरहेको छु। कोलेस्ट्रोल बढेकोलाई ठिक गर्ने, मुटुमा समस्या छ, बेला बेलामा छातीमा दुख्ने गर्दछ, मुटुमा कोलेस्ट्रोल बढेको छ, तपाईँको युरिक एसिड छ शरीरमा भनेदेखि त्यसलाई बिना औषधि एउटा तरिका बताउँछु। त्यो तरिका अप्नाएर तपाईँहरूले बिना औषधि, बिना समयको बर्बादी, बिना पैसाको खर्च केही पनि नगरिकन तपाईँहरूले सिर्फ पानीलाई तरिका मिलाएर पिउनु भयो भने त्यसले नै यी मैले बताएको सम्पूर्ण रोगलाई तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्छ र जसलाई लागेको छ उहाँहरू कन्ट्रोल हुन्छ र जसको लागेको छैन उहाँहरूलाई जिन्दगीभरि कहिले पनि यिनी मैले बताएका रोगहरू जस्तै कोलेस्ट्रोल बढ्ने, मोटोपन अत्याधिक बढ्ने, शरीरमा वसाको मात्रा उत्पादन बढी हुने र शरीरमा चिनी रोग लाग्ने अथवा सुगरको मात्रा एकदम ब्लड सुगरको मात्रा एकदमै बढी हुने, तपाईँको हात खुट्टा जोड्नेमा दुख्ने, तपाईँको टाउको दुख्ने, माइग्रेन हुने र तपाईँहरूलाई थाइरोइडमा जाने समस्या छ र यस्ता समस्याहरूलाई ठिक गर्नको लागि आज मैले सिर्फ पानी पिएर मात्रै यी तरिकाहरू मिलाएर पानी पिउनु भयो भनेदेखि यी सम्पूर्ण बताएका रोगहरूलाई ठिक गर्न सक्नुहुन्छ र यो बाहेक अन्य थुप्रै रोगहरू छन् जसलाई हामीले रोक्न सकिन्छ, लाग्नबाट बस्न सकिन्छ सिर्फ पानी तरिका मिलाएर पिउने गरियो भने। हामी बिरामी भएर डक्टरमा जान्छौँ, डक्टरले भन्छ तपाईँ 4-5 लिटर पानी पिउने गर्नुहोस्, शरीरमा पानीको मात्राको कमी छ भनेर भन्छ, तर उसले यो बताउँदैन कि पानी कुन तरिकाले पिउने, कति बेला कसरी पिउने र हामीले जाने शरीरलाई स्वस्थ बनाएर राख्ने भन्ने तरिका उनीहरूले बताउँदैन। हिजो आज डक्टरले श्रीमती भन्छन् कि पानी प्रशस्त पिउनुहोस्, पानी बढी पिउँदा बित्तिकै तपाईँको किडनीमा समस्या हुन्छ, तपाईँको पाचन क्रियामा समस्या हुन्छ, तपाईँको माइग्रेनको समस्या हुन्छ, तपाईँको पेटमा गडबडी हुन्छ, शरीरमा युरिक एसिडको मात्रा बढ्न जान्छ र शरीरमा कोलेस्ट्रोल पनि बढ्न जान्छ। पानी जब तपाईँले मात्राभन्दा बढी, आवश्यकताभन्दा बढी पिउनु भयो भने हामीले त डक्टरले भनेको छ, भनिन्छ खलखली जाने पिइन्छ, जसरी मन लाग त्यसरी, जति बेला मन लाग त्यति बेला खाना खाँदाखेरि 2-3 गिलास 4 गिलास पनि पानी खाइन्छ, तर त्यो तरिका एकदम गलत छ। आज म बताउँदैछु तपाईँलाई एकदमै सही तरिका के हो, पानी कति मात्रामा पिउने, कसरी पिउने, कुन बेला पिउने गर्दाखेरि हाम्रो शरीरमा लाग्ने मैले बताएका रोगहरू जति छन् तिनलाई हामीले कन्ट्रोल गर्न सकिन्छ, रोक्न सकिन्छ। भिडियोलाई ध्यान दिएर सुन्नुहोला, भिडियो स्किप नगर्नुहोला, अन्त्यसम्म हेर्नुहोला। र सर्वप्रथम त पानी हामीले दिनमा 3-4 लिटर पिउनुपर्छ, त्यो कुरा सही हो, सत्य हो, तर पानी कति बेला पिउने? जब हाम्रो शरीरले पानीको मात्रा घटेको अथवा शरीरमा पानी चाहिएको सङ्केत जनाउँछ। हाम्रो शरीर भनेको अटोमेटिक मिसिन हो, जब हामीलाई पानीको कमी हुन्छ शरीरमा, शरीरले आफै कुनै सङ्केतहरू दिन्छ, जस्तै गला सुक्छ अथवा घाँटी सुक्छ, मुख सुक्छ अथवा पानी पिउन मन लाग्छ भित्रबाट,
मन लागेर आउँछ त्यति बेला हामीले पानी पिउने गर्नुपर्दछ। पानी जब तपाईँले बढी मात्रामा पिउनुहुन्छ तब पाचन क्रिया गडबड हुन्छ, किडनीलाई बढी चाप पर्छ, बढी फिल्टर गर्नु परेको हुन्छ उसले, र किडनी ड्यामेज हुने समस्या हुन्छ। हिजो आज तपाईँले देख्न सक्नुहुन्छ पेटका रोगीहरू धेरै नै छन्, ग्यास्ट्रिकका रोगीहरू धेरै नै छन्, र किडनीको समस्या भएका, माइग्रेन भएका, र कोलेस्ट्रोल भएका, र तपाईँको युरिक एसिड एकदमै बढी मात्रामा भएका पेसेन्टहरू तपाईँले देख्न सक्नुहुन्छ हस्पिटलहरूमा अथवा छरछिमेकमा, आफ्नै घरमा, जहान परिवारमा पनि यी समस्याहरू तपाईँले देख्न सक्नुहुन्छ। त्यो सबै भएको किन भन्दा पानीको मात्रा र तरिका मिलाएर नपिउनाले। हुन त यो कुरो तपाईँहरूलाई झुटा पनि लाग्न सक्छ, तर यो कुरो तपाईँले पालना गरेर हेर्दै जब जानुहुन्छ, एक दुई महिना तपाईँले यो तरिका अप्नाएर पानी पिएर हेर्दै जानुहुन्छ, आफैले झन् अनुभव गर्न सक्नुहुन्छ कि यो कुरो सत्य रहेछ या गलत रहेछ भन्ने कुरा मैले तपाईँहरूलाई फेरिमा जानकारी दिँदै गइरहेको छु। यो फेरिको भिडियो तपाईँहरूले कतिपय लाइक पनि गर्नुहुन्न, कमेन्ट पनि गर्नुहुन्न, च्यानललाई सब्सक्राइब पनि गर्नुहुन्न, र पनि मैले फेरिको तपाईँहरूलाई ज्ञान दिँदैछु। लिनुहोस् न, के भयो फेरिको न ज्ञान हो, काम लाग्छ जान्नुभयो भनेदेखि। त्यस पछाडि कमेन्ट गर्नुहोस्, लाइक गर्नुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्, सबै गर्नुहोस् तपाईँहरूलाई यदि यो भिडियोले फाइदा गरेको पाउनुभयो भने मात्र। ल आउनुहोस्, सबभन्दा पहिला त पानी पिउने तरिका के हो त्यो कुरा बुझ्नुहोस्। पानी पिउने तरिका एकदमै गलत छ। हामीले पानी पिउँछौँ, मैले पनि पिउँछु, मैले नि सही तरिकाले कमै मात्रामा पानी पिउने गर्छु। सही तरिका भनेको यो पानी जहिले पनि पिउँदा गिलासमा लिएर गो एकदम घुट घुट गरेर अथवा थोरै थोरै लिएर मुखमा अटाउने, या लिएर मुखमा हालेर पानी गरेर पानी पिउनुपर्छ। एक गिलास पानी पिउँदा कप तपाईँले केही नभए दुई मिनट तिन मिनट समय लगाएर पिउने गर्नुहोस्, र पानी पिउँदाखेरि बसेर पिउने गर्नुहोस्। पानी पिउँदा कहिल्यै पनि उठेर पिउने गर्ने हुँदैन। बुढापाकाले भन्ने गरेको सुन्नुभयो होला, पानी पिउँदाखेरि उठेर पिउने होइन, बसेर पिउने गर्नुपर्छ। किन भनेको त्यसको तपाईँलाई थाहा छ लजिक के हो? पानी पिउँदाखेरि तपाईँले जब उभिएर पानी पिउनुहुन्छ, तपाईँले पिएको पानी सिधै पाचन तन्त्रमा गएर खान्द्राहरूमा हुँदै खुट्टाको नसाहरूमा पुग्छ, र तपाईँको पिँडौला दुख्ने समस्या, ढिलो चाँडो त्यसले ल्याउँछ। अहिले लागेको छैन भन्दैन, ए मैले कति पानी पिएँ यसरी पनि केही भएको छैन, यो बकवास हो भन्नु, तर बिस्तारै विचार गर्दै जानुहोस्। होस नपुर्याउनु गर्नुभयो भने तपाईँलाई पिँडौला दुख्ने समस्या एक दिन एक दिन आउँछ। र पानी पिउँदाखेरि बसेर पिउने गर्नुहोस्, मैले बताएँ गुट गुट गरेर पिउने गर्नुहोस्। र अर्को पानी कति मात्रामा पिउने र कति बेला पिउने भन्ने विषयमा, चार लिटर तिन लिटर पानी हामीले दैनिक पिउनुपर्छ। बिहान उठेबाट राति सुत्ने बेलासम्ममा हामीले चार पाँच लिटर पानी पिउनु राम्रो हो, तर त्यो पानी कसरी पिउने र कति कति बेला पिउने पनि जानेर पिउनु पर्यो। जब बिहान उठ्नुहुन्छ, ब्रुस नगर्दै अथवा हातमुख नधुँदै तपाईँले एक गिलास मनतातो पानी पिउनुहोस्। बिहान उठेर मनतातो पानी पिउँदा त्यसले शरीरमा भएका जति पनि जाने कचडा छ, जति पनि मैला छ, आन्द्रामा, यो जाने फोक्सोमा, र तपाईँको जाने पाचनतन्त्रमा अथवा आमाशयमा, त्यसलाई एकदम क्लियर गर्दै जान्छ, र दिशा राम्रोसँग खुलेर लाग्छ। दिशा खुलेर लाग्यो तपाईँलाई ग्यास्ट्रिक हुनु, वायु गोला गानु हुँदैन। बिहान तातो पानी पिउने, मन तातो, बढी तातो पनि होइन, बढी चिसो पनि होइन, मन तातो जो कि पिउन लायक होस्। त्यस पछाडि पानी पिएपछि आधा घन्टा एक घन्टा पछाडि चिया नास्ता जे खानु छ खानुहोस्। त्यसपछि तपाईँले चिया नास्ता खाएको एक डेढ घन्टापछि फेरि एक गिलास दुई गिलास जति सक्नुहुन्छ पानी पिउनुहोस्, खाना खानुभन्दा एक डेढ घन्टा पहिला। त्यस पछाडि खाना खानुहोस्। खाना खाँदाखेरि पानी कहिले पनि नपिउनुहोस्। खाना खाँदा पानी पिउने गर्नाले के हुन्छ त्यसको परिणाम भनेदेखि, युरिक एसिड बढ्छ। खाना खाँदाखेरि कहिले पनि पानी पिउनु हुँदैन, युरिक एसिड बढ्छ। युरिक एसिडको बारेमा तपाईँले हेर्न सक्नुहुन्छ, अर्को भिडियो मैले बनाएर हालेको छु, त्यसमा विस्तृत जानकारी पाउन सक्नुहुन्छ। यहाँ मैले पुरै भने पनि भिडियो एकदम लामो हुन जान्छ। खाना खाँदाखेरि पानी बिल्कुल नपिउनुहोस्। यदि तपाईँलाई गल लाग्छ अथवा घाँटीमा अडिन्छ जस्तो हुन्छ भने, त्यसको लागि तपाईँले मात्र दुई घुटकी तिन घुटकी पानी पिउनुहोस्, र त्यहाँभन्दा बढी पानी खाना खाँदा नपिउनुहोस्। यदि तपाईँसँग मही छ, दुध छ, अथवा कुनै फलफुलको जुस छ भने एक गिलास डेढ गिलास खाना खाँदाखेरि तपाईँले पिउनु सक्नुहुन्छ, किनकि त्यसलाई पचाउने काम पनि गर्छ नि त। शुद्ध पानीलाई पचाउने काम कहिले पनि हुँदैन। त्यसपछि गएर तपाईँले खाना खाए खाँदा थोरै मात्रामा पानी पिउनु भयो, त्यसपछि खाना खाएको एक डेढ घन्टापछि तपाईँले कम्तीमा पनि एक डेढ घन्टापछि एक गिलास दुई गिलास एक लिटर जति सक्नुहुन्छ मजाले पिउनुहोस्। त्यसमा केही नोक्सानी छैन। त्यसपछि फेरि तपाईँले खाजा खानुभन्दा पहिला
खाना खाएको 3-4 घन्टा 4 घन्टा 5 घन्टासम्म पनि बित्छ खाँदा खाँदाखेरि, त्यो बिचमा तपाईँले 1.5 घन्टा 1.5 घन्टाको बिचमा 1 गिलास 2 गिलास 1 गिलास 2 गिलास पानी पिइराख्नुहोस्। तर पानी शुद्ध हुनु पऱ्यो, फ्रिजको पानी कहिले नपिउनु होला, फ्रिजको पानी स्वास्थ्यको लागि हानिकारक छ। र तपाईँले शुद्ध पानी, नर्मल पानी, जुन तातो पनि नहोस् चिसो पनि नहोस्, बाहिरको टेम्परेचरमा राखेको, रुमको टेम्परेचरमा राखेको पानी जति पिउन सक्नुहुन्छ त्यति मजाले पिउनुहोस्। त्यसपछि जब तपाईँ दिउँसोको खाजा नास्ता जे पनि खानुहुन्छ त्यो खानुभन्दा 45 मिनट पहिला, कम्तीमा पनि 40-45 मिनट पहिला 1 गिलास पानी फेरि पिउनुहोस्। त्यस पछाडि तपाईँले खाजा नास्ता जे खानुहुन्छ खानुहोस्। त्यो खाएको आधा घन्टाभन्दा पछि तपाईँले जति सक्नुहुन्छ 1 गिलास 2 गिलास 3 गिलास जति सक्नुहुन्छ मजाले पिउनुहोस्। त्यसपछि फेरि 1.5 घन्टा भयो पानी पिएको, त्यस पछाडि फेरि 1-2 गिलास मजाले पिउनुहोस्। पानी पिउने तरिका अघि नै मैले भने एकदम ध्यान राख्नुहोला, पानी पिउँदा बसेर घुट घुट गरेर पानी मजाले पिउनु, यसरी बोतल ठाडो घाँटी लगाएर कहिले पनि पिउनु हुँदैन। त्यसरी पानी मजाले जाने गिलासमा लिएर अथवा बोतलबाट पिउनुहुन्छ भने बोतललाई पिठो हालेर मजाले पिउनुहोस्, आरामसित पिउनुहोस्, बसेर पिउनुहोस्। 1 गिलास पानी पिउनु 2-3 मिनट लगाएर पिउनुहोस्। त्यसपछि तपाईँले बेलुकाको खाजा खानुभयो, त्यसको 2-3 घन्टापछि पनि पानी पिउँदै राख्नुहोस्, 1.5 घन्टा 1.5 घन्टा बिचमा। त्यसपछि बेलुकीको रातिको जब तपाईँ खाना खानुहुन्छ, खाना खाने बेलामा पनि तपाईँले पानी नपिउनुहोस्, पिउनै पर्ने छ, तपाईँले सक्नुहुन्न पानी बिना भनेदेखि 1-2 घुट्की पिउनुहोस्। र खाना खाइसकेको पछाडि 2-1.5 घन्टापछि मजाले 1-2 गिलास तन्न पानी पिउनुहोस्। त्यसपछि राति सुत्ने बेला तपाईँको भयो, सुत्ने भन्दा जानुभन्दा पहिला, बिस्तारमा जानुभन्दा पहिला फेरि 1-1.5 गिलास 2 गिलास जति सक्नुहुन्छ शुद्ध पानी मजाले पिउनुहोस् अनि आनन्दले सुत्नुहोस्। त्यसरी सुत्नुभयो तपाईँलाई हार्टको समस्या हुँदैन, हार्ट अट्याक आउने समस्या हुँदैन। र दिउँसो जब तपाईँले पानी पिउँदै गर्नुभएको छ र नुहाउनु जाने बेला भयो भने नुहाउनु जानुभन्दा पहिला पनि 1 गिलास पानी पिएर जानुहोस्। त्यसरी यदि तपाईँले पानी पिउनु भयो भने पानीको मात्रा पनि तपाईँको दिनमा 3-4 लिटरको मात्रा पनि पुरा हुन्छ र पिउने तरिका पनि सही हुन्छ। र जुन मैले अघि बताएँ रोगहरू हटोपन बढ्ने अथवा कसैलाई जति खाए पनि दुब्लोको दुब्लो छ मटाउन सक्दैन उसलाई पनि मोटोपन दिन्छ, र जसको मोटोपन शरीरमा अत्याधिक बढेको छ त्यसलाई पनि मोटोपन घटाउने काम गर्छ। र जसको मेटाबोलिजम सिस्टम खराब भएको छ, जसको पाचन क्रियामा गडबडी भएको छ, खाना राम्रोसँग पच्दैन, खाना हजम हुँदैन, शरीरमा वसाको मात्रा मात्रै बढी उत्पादन भइरहेको छ त्यसलाई पनि कन्ट्रोल गर्छ। र जसको माइग्रेन छ, जसलाई पनि टाउको दुख्ने समस्या छ, त्यो टाउको दुख्ने समस्या पनि हुँदैन। र जसलाई कोलेस्ट्रोल बढेको छ, त्यो कोलेस्ट्रोल बढेर मुटुमा समस्या गरेको छ, रगत बग्ने नसामा बोसोको मात्रा बढी बढेको छ र त्यसले ब्लक गरेको छ रगत बढ्ने जाने बग्ने नसाहरूलाई भने त्यो समस्या पनि ठिक गर्छ। र मुटुमा समस्या हुँदैन, मुटुको कार्य प्रणाली पनि सही हुन्छ र किडनीमा बढी मात्रामा चाप पनि पर्दैन र किडनीले बढी पानी फिल्टर गरेको गरे जतिखेर सुक्यो त्यसलाई जोड परिराख्यो भने त्यो किडनी फेल हुने हुन्छ, किडनीमा समस्याहरू आउँछ। त्यो समस्या पनि तपाईँले मात्रा मिलाएर खाइराख्नु भएको छ 1-2 गिलासको दरले भने तपाईँलाई किडनीमा पनि समस्या हुँदैन। र तपाईँलाई निद्रा पनि राम्रोसँग लाग्छ, शरीरमा यहाँ अनुहारमा चाउरीपन पनि आउँदैन र कपाल फुल्ने समस्या पनि धेरै हदसम्म कम हुन्छ तपाईँको। र यी तरिका मिलाएर तपाईँले पानी पिउनु भयो भनेदेखि मैले बताएँ भन्दा पनि बढी तपाईँको शरीरमा लाग्ने अथवा हाम्रो शरीरमा लाग्ने 80% रोगलाई त पानीको तरिका र मात्रा मिलाएर पिउनाले मात्रै पनि ठिक गर्न सकिन्छ। हस्त मित्रहरू, आजको भिडियोमा यति नै, फेरि यस्तै यस्तै जानकारी लिएर आउनेछु हाम्रो च्यानलमा। यस्तै यस्तै प्राकृतिक औषधिहरूले जटिलभन्दा जटिल रोगलाई के कसरी ठिक गर्न सकिन्छ, हाम्रै घर वरपर, हाम्रै किचनमा पाइने, हाम्रै छरछिमेक घर आँगनमा पाइने विभिन्न प्रकारका जडीबुटीहरू, औषधिहरू, पातहरू, तिनीबाट विभिन्न प्रकारका जटिलभन्दा जटिल रोगलाई कसरी ठिक गर्न सकिन्छ भन्ने बारेमा मैले भिडियो बनाएर हाल्ने गरेको छु। र ती भिडियोहरू हेरेर तपाईँको कुनै समस्या छ भने त्यसबाट तपाईँले सजिलै छुटकारा पाउन सक्नुहुन्छ। भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सनु होला र च्यानललाई सब्सक्राइब गरेर, सब्सक्राइब गर्दा बित्तिकै आउने घन्टीको निशानलाई पनि दबाइदिनु होला। हस्त, धन्यवाद। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्।